प्राप्ति र सत्ता लुछाचुडीमा एकले अर्कालाई समाप्त पार्ने विपक्षीमा त छँदै थियो, आफै भित्र पनि जसरी त्यो खेल सुरुवात हो यसले चाहिँ नि साह्रै दुर्भाग्यपूर्ण अवस्था निम्ताइदियो। हाम्रो समाज साह्रै कन्जर्भेटिभ थियो, त्यो म मान्दछु, तर हाम्रो मनोभावनाहरू त्यति साह्रो स्खलित भइसकेको थिए। 3 वर्षभन्दा बढी समयदेखि त नेकपाको 2/3 मेजोरिटी झन्नै नजिकको चाहिँ नेकपाको सरकार छ, तर उसले चाहिँ रुचि देखाएको छैन। त्यही अरुचिको कारणले गर्दाखेरि चाहिँ आज थप पीडाबोध गरिराख्नु पर्ने। मैले यो कार्यक्रम सञ्चालन गर्न गएको छु। म खुसी लिम्बू, जनसम्पर्क समिति बेलायतको प्रवक्ता। सबैभन्दा पहिले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विष्णुराज आङदेम्बेज्यूलाई उहाँलाई आज प्रमुख अतिथिको रूपमा आफ्नो 2 कुराहरू राखिदिनु हुन म केन्द्रीय कार्य समितिको तर्फबाट राखिदिनु होला र आफ्नो तर्फबाट राखिदिनु होला भन्दै म प्रमुख अतिथि आदरणीय विष्णुराज आङदेम्बेज्यूलाई समय दिन चाहे। धन्यवाद खुसीजी। साथीहरू जोडिएकै हुनुहुन्छ? अब खासै अब त्यो त आत्तिनु पर्ने कुरो त के पनि छैन, किन भन्दाखेरि घर बसेरै हामीहरू कार्यक्रम गरिराखेकै छौँ। त्यसमाथि नेपालमा त रातभरि सुत्ने बेला हो, कोठामा बसेर गफ गर्न राम्रै हुन्छ। तपाईहरुलाई कस्तो छ मलाई थाहा छैन, तपाईहरुको धेरै कामहरू छुट्या होला। यद्यपि आज महत्त्वपूर्ण दिन पनि हो, फेरि महत्त्वपूर्ण सब्जेक्टको चोइस पनि छ। त्यसले गर्दाखेरि त्यताका साथीहरूलाई पनि खासै नरमाइलो नलाग्या होला। र आज यो कार्यक्रम 70औं प्रजातन्त्र दिवसको सुखद अवसर पारेर नेपाली जनसम्पर्क समिति बेलायतले र हाम्रो यो शाखा, हाम्रो चाहिँ बेलायत शाखाले चाहिँ हाम्रो चाहिँ किरण चामलिङजीको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र विशेष गरी आज तपाईहरु 14-15 जना अत्यन्तै महत्त्वपूर्ण महानुभावहरूले, साथीहरूले आफ्ना विचारहरू राख्नुभयो र आज हाम्रा माननीय महेन्द्र कुमारी राई लिम्बूजी पनि जोडिनु भएको छ र धेरै नेपाललाई नजिकबाट देख्नुहुने, बुझ्नुहुने, जान्नुहुने र नेपाली राजनीतिक इतिहासमा प्रजातन्त्र प्राप्तिको लागि होस् या प्रजातन्त्र पुनर्प्राप्तिको लागि होस् या संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणको लडाईँमा किन नहोस्, यी सबै लडाईँहरूमा पुर्ख्यौली 3 पुस्ता 4 पुस्तासम्म निरन्तर सहभागी भइराख्ने क्रान्ति नायकहरू, उहाँका परिवारहरूको धेरै सारगर्भित विचारहरू पनि मैले सुन्न पाएँ। विशेष अब राष्ट्रकुमार दाईदेखि लिएर हरेक उहाँहरूको र धेरै अन्य महत्त्वपूर्ण साथीहरू जस्तो चाहिँ हाम्रा तर्कजङ गुरुङजीले स्वागत मन्तव्य राख्दा व्यक्त गर्नुभएको परदेशीहरूको, लाउरेहरूको पीडा र दुःख गरेपछि प्राप्त गर्नुपर्ने सुखद अनुभूतिहरूको सट्टा पीडा बोध, त्यस पछाडि केशबहादुर गुरुङजीका अभिव्यक्तिहरू, डाक्टर सुनमाया राईजीको सारगर्भित अभिव्यक्तिदेखि लिएर हाम्रा चाहिने अध्येता, लेखक, साहित्यकार नरेश काम्बाङजी लगायत अन्य धेरै त्यस्ता साथीहरू, अन्य चाहिने धेरै साथीहरू 15-16 जना साथीहरूले आफ्नो विचारहरू राख्नु। मलाई वास्तवमा अत्यन्तै खुसी पनि लाग्यो। मैले सुन्ने मौका पाएँ। धेरै कुरा थाहा थियो, यद्यपि डिटेलमा उहाँहरूले जसले पीडा बोध गर्छ डिटेलमा उहाँहरूकै विचारहरू सार्वजनिक हुन्छन् र त्यस्ता विचारहरू सुन्ने मौका पाउनु यो पनि राम्रै कुरा हो। र यसको लागि तपाईँ साथीहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु कि यति राम्रो समय जुराउनु हो र हामीले घर बसेर धेरै ज्ञानका कुराहरू गऱ्यौँ। यो खुसी लाग्दो कुरा हो। म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आजको विषय 2007 सालको जनक्रान्ति र प्रजातन्त्रको स्थापना, त्यस पछाडि गोर्खाजहरूको भूमिकाको यो 3वटा विषयलाई तपाईहरुले चाहिँ नि उठाउनु भएको छ। देख्दाखेरि यो विषय अत्यन्त
सामान्य जस्तो देखिन्छ, तर यहाँभित्र तपाईँहरूले उठाउन खोज्नु भएको आवाजहरू, पीडाहरू अत्यन्तै गम्भीर छन् भन्ने मैले अनुभूति गरेको छु। वास्तवमा 2007 सालको त्यो जनक्रान्ति जसले हामीहरूलाई आजको मितिमा गर्वका साथ म नेपाली हुँ भनेर भन्ने लायकको बनाएको छ। यद्यपि धेरै कमी कमजोरीहरू हाम्रा होलान्, राजनीति गर्ने हामी राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको पनि होला छन्, तर आजको मितिमा गर्व गरेर हामीहरूलाई म नेपाली हुँ र मैले मेरो अधिकारको निम्ति भनेर जुन गर्व गर्छौँ त्यसको लागि त्यो निभ, त्यो जग 2007 सालको जनक्रान्तिले राख्यो। र त्यो जनक्रान्तिमा धेरै त्यस्ता लडाकुहरूको, धेरै त्यस्ता चाहिँ क्रान्तिवीरहरू क्रान्तिको समापन सँगसँगै, क्रान्तिको सफलता सँगसँगै ओझेलमा पर्दै जाने इतिहासहरू यहाँ मात्रै होइन, सर्वत्र इतिहासहरू त्यसरी लेखिने पनि गरेको छ। यद्यपि पुस्ताहरूले खोज्दै जाने हो, पुस्ता आफैभित्र जन्मिनुपर्छ भन्ने छैन। पुस्ताहरू नयाँ नयाँ सोचका साथ, नयाँ नयाँ उमेरका साथ, जाति, भाषा, धर्म, संस्कृतिभन्दा माथि उठेर यो नयाँ पुस्ताहरूले ती पुराना पुस्ताहरूलाई खोज्छन्। र त्यो खोज्ने क्रममा पछिल्लोचोटि जसरी तपाईँहरूले यो विषयहरूलाई उठाउनु भएको छ, यो वास्तवमै गौरव गर्न लायकको र अत्यन्तै धेरै चाहिँ यो गौरवान्वित बनाउने खालको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पुनः एकचोटि म धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि, सायद त्यतिखेर भूतपूर्व लाहुरेहरूको या काम गर्दै गर्ने लाहुरेहरूको सहयोग त्यतिखेर नेपाली आकाशमा नेपाली जनक्रान्तिको विपुल फुक्ने अभियन्ताहरूले, नेतृत्वहरूले नपाएको भए तपाईँहरूले अघि जुन कुराहरू उठाउनु भयो, सायद यो एकादेशको कथा जस्तो पो हुन्थ्यो कि, या चाहिँ नि यो क्रान्ति यो ढङ्गबाट सफल नभएर अर्कै ढङ्गबाट पो कतै पुग्थ्यो कि, या भन्ने यी यावत सवालहरू हुन्छन्। तर त्यतिखेर भूतपूर्व लाहुरेहरूको या चाहिँ पूर्व गोर्खालीहरूको उनीहरूले आफू सेवामा रहँदा, आफू जागिरमा रहँदाखेरि युद्धमा सिकेका कलाहरू त्यो त्यतिखेर आवश्यक थियो। हामीसँग त्यतिखेर नेपाली नेतृत्वहरूसँग, नेपाली जनताहरूसँग जो लडाइँमा चाहिँ जो चाहिँ प्रजातन्त्र प्राप्तिको अन्तिम सङ्घर्ष गर्न चाहन्थे, त्यो सङ्घर्ष गर्ने लडाकुहरूसँग जीवन दिने भावना त थियो। जीवन दिनको निम्ति ओतप्रोत भएको सङ्घर्ष गरेर मुलुकमा प्रजातन्त्र प्राप्ति गर्ने त्यो आन्दोलित मनोभावनाहरू त थियो, तर जीवन दिनु मात्रै प्राप्ति होइन, जीवन बचाएर सम्पूर्ण प्राप्ति गर्नु लडाइँको सिद्धान्त होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि जीवन नदिकन या थोरैभन्दा थोरै क्षति पुर्याएर धेरैभन्दा धेरै उपलब्धि हासिल गर्ने युद्ध कौशल के हुन्छ त्यो जान्नु पनि थियो। र सँगसँगै एउटा अनुशासित टिम जस्तो चाहिँ नि हामीले यो बिचमा 10 वर्ष जनयुद्धको नाममा भोगेका पीडाहरू पनि छ, जसले सबभन्दा बढी पीडा शासकहरूलाई भन्दा जनतालाई दिएको छ र राणाहरूले दिएको पीडाहरू छ। त्यसमा चाहिँ जनताले दुःख पनि नपाओस्, जनताले पीडा बोध पनि नगरोस् र जनताको प्रिय भन्दै त्यस्ता खालका शासकहरूले यी सबैलाई मुक्ति सेनाको नाम मात्रै सुन्दाखेरि पनि त्यो खालको फर्काहटको अनुभूति गरोस् भन्ने कुराको पनि चाँजो पाँजो मिलाउनु थियो नेतृत्वहरूलाई। र त्यो सबै कुराहरूको क्षतिपूर्ति गोर्खाहरूबाट, यो पूर्व चाहिँ भूतपूर्व गोर्खालीहरूबाट मात्रै प्राप्त हुन्थ्यो, जो अनुशासित पनि हुनुहुन्थ्यो र चाहिँ युद्ध कौशल युक्त पनि हुनुहुन्थ्यो र आफ्नो भूगोललाई साह्रै नजिकबाट चिनेको पनि हुनुहुन्थ्यो। यस कारणले पनि त्यतिखेर उहाँहरूको त्यो उपस्थितिले र उहाँहरूको गरिमामय युद्ध कौशलले चाहिँ मुलुकमा प्रजातन्त्र प्राप्ति भएको कुरालाई हामी सबैले गर्वका साथ स्वीकार गर्न पर्दछ र स्वीकार गरेको पनि छ। र प्रजातन्त्र स्थापना भइसके पछाडि जब मुलुक रैतीबाट नागरिकमा रूपान्तरित भयौँ हामीहरू, मुलुक जेलबाट खुल्ला आकाशमा रूपान्तरित भयो हाम्रो मुलुक, त्यस पछाडिको इतिहासमा साँच्चै नै तपाईँहरूले भन्नुभएको जस्तो पीडाबोध कतै भयो कि, या चाहिँ नि त्यतिखेर क्रान्ति नायकको रूपमा थापित भइसक्नुभएका हाम्रा पुर्खाहरू समय सँगसँगै सत्ता प्राप्ति गर्दै जाँदाखेरि या चाहिँ नयाँ नयाँ उपलब्धिहरूलाई संस्थागत गरेर जाँदै गर्दाखेरि कहीँ कतै विस्मृतिमा पर्यो कि भन्ने खालका चाहिँ नि गुनासोहरू त्यहाँदेखि यता सुरु भएको मैले पाउँदछु।
र मलाई के लाग्छ भन्दाखेरि प्रजातन्त्रको प्रजातन्त्र प्राप्ति भइसके पछाडि नेपालको इतिहासमा 7 सालदेखि झन्नै 15 सालैसम्म भन्छु मैले, 15 सालसम्मको यो संक्रमणकालीन नेपाली राजनीति साँच्चै नै पीडाबोध गर्ने खालको र साँच्चै धेरै शासकहरूले हार पनि स्वीकार नगरिराखेको र एकैचोटि जनताको हातमा सम्पूर्ण कुरा पनि नसुम्पिराखेको र यस्ता शासकहरूले निरन्तर खेल्ने कोसिस, जनतालाई जुदाएर खेल्ने कोसिस गरिराखेको यो संक्रमणकालीन राजनीतिभित्र त्यहाँबाट बाहिर निस्किनको लागि साँच्चै नै नेपाली राजनेताहरूको लागि त्यो ढुङ्गाको चिउरा चपाउनु जस्तो अवस्था थियो। तपाईहरुले महसुस गर्नुभएको छ त्यही बेलामा मातृका कोइरालाजीको महत्वाकांक्षा त्यहाँ सार्वजनिक हुन्छ र नेपाली क्रान्तिमा नायकको भूमिका निर्वाह गर्दै गर्नुहुने कतिपय नेताहरू समय सँगसँगै आपसको व्यक्तित्वको टकराव या एकले अर्कालाई हेर्ने नजरियामा ईर्ष्याबोध, यसलाई के भन्ने मलाई ठ्याक्कै त्यस्ता शब्दहरू मलाई भन्न आइराखेको छैन। तर यस्ता खालको क्रियाकलापले पनि त्यो समयमा 7 सालदेखि 15 साल बीचको चाहिँ नि हामीले भद्र अवज्ञा आन्दोलन गर्दाखेरिको अवधिसम्ममा पुग्दाखेरि यस्ता धेरै चाहिँ नि घटनाक्रमहरूले त्यतिखेर अत्यन्तै भूमिकाहरू निर्वाह गरेको छ। मुलुकलाई संक्रमणकालीन अवस्थामै राख्नको निम्ति शासकहरूलाई चाहिँ नि बढी चाहिँ नि उत्साहित गराइदिएको जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि प्रजातन्त्र प्राप्ति भइसके पछाडिको 15 सालसम्मको यो संक्रमणकालीन राजनीतिमा जसरी नेपाली कांग्रेसभित्र रहेर नेपाली जनतालाई शिरमा राखेर नेपाललाई समग्रमा समृद्धितर्फ लैजाने सपना देखेका बीपी कोइराला, गणेशमान सिंहजी, सुवर्ण शमशेर लगायतका हाम्रा नेताहरूले जसरी आफूलाई शालीनतापूर्वक र क्रान्तिमा होमिनुभएका क्रान्तिवीर क्रान्ति नायकहरूको साथमा उहाँहरूको भावनाहरूलाई पनि चाहिँ सम्बोधन गर्दै उहाँहरूको चाहिँ त्यो आन्दोलित मनोभावनालाई चाहिँ सम्मान गर्दै जसरी उहाँहरूले नेतृत्व दिनुभयो, यो साँच्चै नै इतिहासमा खोज्न र गौरव गर्न लायकको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो बेलाको 7-8 वर्ष हेर्नुस्, 15 सालदेखिको त्यहाँको इतिहास त हामीलाई सरर आउला, तर 7 देखि 15 सम्मको त्यो संक्रमणकालीन नेपाली राजनीतिक इतिहास छ। यो इतिहासलाई साँच्चै नै हामीहरूले यसलाई सोच्नको लागि साँच्चै नै साह्रै ठुलो एउटा संवेदना युक्त मनोभावनाहरू र चाहिँ नि तपाईको एउटा एकले अर्कालाई अनुभूत गर्न सक्ने मानवीय क्षमताहरू यो वास्तवमा त्यो बेलामा प्रस्तुत भएको मैले देख्छु। त्यो खालको चाहिँ नि एउटा नेतृत्वमा हुनुपर्ने त्यो सरगुण सम्पन्नता र धेरै टाढो मुलुकलाई हेर्न सक्ने क्षमताहरू भएको नेतृत्वको रूपमा नेपाली कांग्रेसलाई हाँक्दै गर्नुभएको नेतृत्वहरूमा मैले देख्छु। त्यसले गर्दाखेरि त्यो 7-8 वर्ष 15 सालसम्मको चाहिँ नि हामीले त्यो भद्र अवज्ञा आन्दोलन गर्नसम्मको अवस्थासम्ममा हाम्रा नेतृत्वहरूले भोग्नु परेको त्यतिखेरको मानसिक जुन चाहिँ पीडा थियो, भाग्नु पनि नहुने, नेतृत्व त गर्नै थियो जनतालाई, किनभने 7 सालमा प्रजातन्त्र प्राप्ति भइसकेको थियो। त्यो प्राप्ति हामीले ल्याइसकेपछि त्यसलाई जोगाउने जिम्मा पनि हाम्रो थियो। त्रिपक्षीय सम्झौतामा कतिपय सम्झौता ठिक, कतिपय सम्झौता बेठिक भनेर हामी भित्रै चाहिँ नि एक किसिमको द्वन्द्व सिर्जना भइसकेको थियो। त्यो द्वन्द्वले चाहिँ सिर्जना गरेको आपसभित्रको पीडा त हामीसँग छँदै थियो। त्यो पीडाबाट बाहिर निस्किएर आफ्ना साथीहरूलाई सुमसुम्याउनु पर्ने पनि थियो र सँगसँगै अगाडि बढ्नु पर्ने पनि थियो। त्यसले गर्दाखेरि यो समयभित्र जुन खालको चाहिँ नि साथीहरू बीचमा केही चाहिँ टाढा भएको जस्तो देखिए तापनि समग्रमा मुलुकको समग्र उन्नतिको निम्ति मुलुकलाई एउटा कोसे ढुङ्गा चाहिँ मुलुकलाई समृद्धितर्फ लैजानको निम्ति त्यो अवस्थामा हामीले देखाएको चाहिँ एउटा जुन चाहिँ क्षमता छ नेतृत्वले देखाएको त्यो वास्तवमा कोसे ढुङ्गा थियो भनेर भन्न चाहिँ हामी सक्छौँ। यद्यपि हामीले प्रजातन्त्र यो प्राप्ति भइसके पछाडिको बेलामा हामीले 15 सालको आम निर्वाचन भयो र 2/3 मेजोरिटीका साथ जननिर्वाचित प्रधानमन्त्रीको रूपमा चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला थापित हुनुभयो। त्यस पछाडि हामीले मुलुकलाई एउटा नयाँ सोचका साथ नेपाली कांग्रेसले देखेको या बीपी कोइरालाले कल्पना गरेको देख्नुभएको सपनाको आधारमा हामीले मुलुकलाई अगाडि लैजानु खोज्दाखेरि त्यस पछाडिको घटनाक्रमहरू हामी सबैलाई थाहा छ। यद्यपि म त्यो ठाउँतिर जानु भन्दाखेरि पनि
त्यस पछाडि चाहिँ नि भूतपूर्व गोर्खा सैनिकहरूको भूमिकाहरू कसरी गयो भन्ने विषयमा नै म अलिकति प्रवेश गरौँ। त्यस पछाडि मलाई लाग्छ भूतपूर्व गोर्खाहरू जसरी चाहिँ नि क्रान्तिको बेलामा प्रजातन्त्र प्राप्ति त्यस पछाडि चाहिँ नि को यो अवधिमा जसरी भूतपूर्व गोर्खाहरूले चाहिँ नि नेपाली राजनीतिलाई र विशेष गरी नेपाली राजनीतिमा प्रजातन्त्रलाई चाहिँ नि प्राप्ति गर्न र यसलाई संस्थागत गर्ने अभियानमा जुन खालको चाहिँ भूमिका निर्वाह गर्नुभयो, यो भूमिका इतिहासमा सदैव स्वर्णिम अक्षरले लेखिन्छ नै। यसमा कुनै दुविधा बोकेर बस्नुपर्छ भनेर मलाई त्यस्तो लागिराखेको छैन। र जहाँसम्म एउटा कुराले मलाई पनि छुन्छ, बार बार जो उठिराख्ने गर्छ कि राज्यले त्यतिखेरका क्रान्ति नायकहरूलाई राज्यले जसरी संस्थागत रूपमा सम्बोधन गर्नु पर्दथ्यो यसो गर्न सकेन कि भन्ने कुराहरू विभिन्न कोणहरूमा विभिन्न बेलाहरूमा खाटो लागेको जस्तो तर घरिघरि उक्किएर दुखिरहने एउटा चाहिँ घाउ जस्तो भनेर सार्वजनिक हुन्छ। यसको बावजुद पनि मुलुकले जसरी चाहिने अहिले उहाँहरूले देखाउनु भएको बाटोमा उहाँहरूले चाहिँ गरेर ल्याएको जुन चाहिँ एउटा चाहिँ यो के भयो आइराखेको छ आवाज? हजुर हजुर सुनिरहेको छ हजुर, क्लियर छ। र जसरी चाहिने उहाँहरूलाई चाहिँ मुलुकले संस्थागत रूपमा सम्बोधन गरेन भन्ने र चाहिँ त्यो मैले अघि पनि भने त्यो दुखाइ व्यक्तिगत रूपमा मलाई पनि हुन्छ। किन भन्दाखेरि जसरी राज्यले संस्थागत रूपमा क्रान्तिवीरहरूलाई सम्बोधन गरेर उनीहरूको सम्मानमा चाहिँ राज्यले संस्थागत रूपमा सम्बोधन गर्ने पाटो पहिल्याउनु पर्दथ्यो, त्यस्तो नहुँदाखेरि कहीँ न कहीँ परिवारको मात्रै चासोको रूपमा व्यक्त हुनुपर्ने त्यो खालको चाहिँ नि देखिएको हो कि भन्ने खालको अनुभूति चाहिँ नि तपाईँहरूले गर्नुभएको पनि मैले महसुस गरेँ। यसको बावजुद पनि म के भन्न चाहन्छु भन्दाखेरि अहिले जसले क्रान्तिको बेलामा क्रान्तिलाई चाहिँ नि एउटा अत्यन्तै सम्मानजनक अवतरण गराउनका निम्ति प्राप्ति पछाडिको अवतरण साँच्चै नै बडो गाह्रो हुन्छ। क्रान्ति गर्नु त सहजै होला, डाङडाङ र डुङडुङ हिर्काउनु, कुट्नु, भाग्नु, मार्नु सजिलै होला, तर क्रान्ति समाप्त भइसके पछाडि सिर्जनाको ठाउँसम्म पुग्दाका लागि जुन अनुशासित अवतरण गराउनु पर्ने हुन्छ त्यो पाटोको पनि साह्रै धेरै चाहिँ अनुशासित ढङ्गबाट चाहिँ भूतपूर्व सैनिकहरूले गोर्खाहरूले चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुभयो यो सबै कुराहरूलाई चाहिँ निश्चित रूपमा राज्यले हेर्थ्यो। मलाई लाग्छ यहाँनिर कहाँनिर एब्सेन्स भयो होला जस्तो लाग्छ भनेपछि 2015 साल पछाडि मुलुकले प्राप्त गरेको 2/3 मेजोरिटी यसले चाहिँ नि देखेको सपना समृद्धितर्फ जाने त्यो बाटो पहिल्याउनु अगावै जसरी चाहिँ नि हठात तत्कालीन चाहिँ नि राजाले जुन खालको चाहिँ नि सैनिकको मार्फत चाहिँ नि यसलाई अपदस्थ गर्यो, त्यहीबाट यी सम्पूर्ण भावनाहरू चाहिँ नि ओझेलमा पर्दै गएको कुरालाई हामीले स्वीकार पनि गर्नुपर्दछ। किन भन्दाखेरि तानाशाहरको लागि भूतपूर्व गोर्खाजहरू चाहिँ नि आँखाको कसिङ्गर त छँदै थियो र उहाँहरूको समृद्धिको लागि उहाँहरूले गर्नुभएको प्रजातन्त्र प्राप्तिमा गर्नुभएको योगदानलाई सम्मान गर्नका लागि त्यो तानाशाहरको आँखाले उहाँहरूलाई सम्मानित देख्न पनि सक्दैन थियो, सम्मान पनि गर्न सक्दैन थियो र सम्मान गर्ने आँखा र हातहरू र मनोभावनाहरू चाहिँ नि जेलमा चाहिँ कोचिनु पर्ने अवस्था थियो। यसले करिब हामीलाई 30 वर्षसम्म अन्यलमा राख्यो र 30 वर्षको त्यो पञ्चायती निर्दलीय शासनभित्र हाम्रा धेरै त्यस्ता क्रान्तिवीरहरू उमेरसँगै भौतिक अवसान पनि भयो र नयाँ आउने पुस्ताहरूले नयाँ ढङ्गबाट सोच्ने पाटो खोज्दै गएको चाहिँ अवस्था निश्चित रूपमा छ। तर चाहिँ नि त्यो 30 वर्षको कार्यकालमा चाहिँ धेरै विस्मृतिमा गएको भन्ने खालको पनि चाहिँ अनुभूतिहरू हामीहरूलाई भएको छ। र आजको मितिसम्म आइपुग्दाखेरि मैले के भन्नुपर्छ भन्दाखेरि आज तपाईहरूले यो मात्रै भनिराख्नु भएको छैन। आज त्यहाँबाट युकेबाट तपाईहरूले चाहिँ आफ्ना यो 70औं चाहिँ प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि खालि चाहिँ मुलुकभित्रको चाहिँ हरेक ठाउँहरूमा मात्रै हामीलाई सहभागिता भएन भनेर मात्रै गुनासो गरिराख्नु भएको छैन। त्योभन्दा ठुलो कुरा हामी त्यहीँनिर हुँदाखेरि पनि
मुलुकले हामीहरूलाई किन खोजिराखेको छैन भन्ने कुराको चाहिँ सबभन्दा धेरै तपाईँहरूले चाहिँ कुरा उठाइराख्नु भएको छ। यो कुरा हाम्रो विस्मृतिमा छैन। विशेष गरी म यो कुरामा धेरै चासो पनि चाहिँ राख्दछु र विशेष गरी म यसमा के हुँदैछ भनेर चासो पनि राख्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले आज पनि धेरै कुराहरू राख्नुभयो। जस्तो अघि गर्जमानजीले पनि बोल्दै जाँदाखेरि जस्तो हामीले किसिनजीको पालादेखि लिएर गिरिजाबाउको हुँदै शेरबहादुर देउवाज्यूको सम्म पालामा हामी आइपुग्दाखेरि ब्रिटिस गोर्खाजहरूले र चाहिँ इन्डियन भूतपूर्व आर्मीजहरूले उठाउनु भएका चाहिँ जति पनि तलब भत्ता र सुविधाका कुराहरू छ, आत्मस्वाभिमानका कुराहरू छ र चाहिँ आफूले ज्यान दिएर चाहिँ मागेको स्वाभिमानका कुराहरू छ। यो विषयमा कम्तीमा पनि नेपाली कङ्ग्रेसले सम्पूर्ण त म भन्दिनँ तर आंशिक रूपमा सम्बोधन गरेर र तपाईँहरूको मनोभावनामा तपाईँहरूको भावनामा चाहिँ एकाकार छौँ है भन्ने खालको चाहिँ एउटा सन्देश दिएको कुरामा चाहिँ म सगर्व म यहाँनिर भन्न सक्दछु। तर अन्य राजनीतिक पार्टीहरूले जसरी चाहिँ अब हाम्रो मुलुकको राजनीति त तपाईँहरूले देखिराख्नु भएको छ। 2047 सालको जनआन्दोलन यो बहुदलीय प्रजातन्त्र पुनर्प्राप्ति गरिसके पछाडिको 10 वर्षको चाहिँ करिब करिब हाम्रो नेपाली राजनीति बडो अन्यलग्रस्त राजनीति छ। त्यो राजनीति हामीले त्यतिखेरको प्राप्त गरेको संविधान र त्यो संविधानका प्रति हामीले व्यक्त गरेको भरोसा, त्यो भरोसा पनि 10 वर्ष पुग्न पाउँदा नपाउँदै जनताबाटै तिरस्कृत हुनुपर्ने अवस्था सिर्जना पनि भएको छ त्यो संविधानमा। र त्यो संविधानभित्र भएको चाहिँ 5 वर्षमा 4 वर्षमा 4वटा प्रधानमन्त्री र 4वटा मन्त्री परिषद गठन हुनुपर्ने बाध्यताबाट वाक्क दिक्क भएको चाहिँ बेलामा त्यस्तो खालको प्रवृत्ति र चाहिँ त्यो खालको सोचबाट तपाईँहरूले प्रदेशमा कति सम्मान प्राप्त गर्नुभयो त्यो त म अन्दाज गर्न सक्छु नै। त्यसले गर्दाखेरि त्यतिखेर देखा परेका पीडाहरूले चाहिँ थप पीडा बोध गराएकै छ। र अहिले पछिल्लोचोटि जस्तो चाहिँ तपाईँहरूले यो लडाइँ चाहिँ करिब करिब तपाईँको 30 वर्षभन्दा अगाडिदेखि चाहिँ तपाईँहरू लडेर आइराख्नु भएको छ यो तल सुविधा भत्ता सुविधा र स्वाभिमानको लागि। र चाहिँ यो विषयमा तपाईँले उठाउनु भएको मुद्दाहरू चाहिँ अघि पनि साथीहरूले भन्नुभयो कि झन्डै तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ दुईटा मुलुकको बिचमा नेपाल र बेलायतको बिचमा चाहिँ आपसी छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयवस्तु र छलफलै हुनु नसकेर 1.5-2 वर्षदेखि चाहिँ पेन्डिङ हुनुपर्ने अवस्था भनेपछि योभन्दा दुर्भाग्यहरू के हुन सक्दछ। किन भन्दाखेरि यही 1.5-2 वर्षभित्रमा हामीहरूले संविधान सभा जो 7 सालभन्दा अगाडिको हाम्रो एजेन्डा थियो त्यो एजेन्डा मार्फत त्यो संविधान सभा मार्फत हामीले संविधान बनाएका छौँ र त्यो संविधान मार्फत चाहिँ त्यो संविधानभित्र हामीहरूले चाहिँ समग्रमा हिजो पञ्चायती कालको पनि छोडिदिनुस्, त्यो चाहिँ 15 सालको संविधानको पनि कुरा छोडिदिनुस्, 2047 मा बनेको संविधानको कुरा पनि छोडिदिनुस्। यी सबै संविधानभित्र चाहिँ नलेखिएका नदेखिएका कुराहरू या चाहिँ हामीहरूले यो संविधानहरूभित्रबाट पनि व्यक्त गरेका असन्तुष्टिहरू सबैलाई सम्बोधन गरेर हामीले प्राप्ति गरेको संविधान सभाभित्रको संविधानबाट हामीहरूले सम्बोधन गर्छौँ भन्ने खालका हाम्रो प्रतिबद्धताहरूले पनि तपाईँहरूको मनोभावनाहरूलाई चाहिँ सम्बोधन गर्न सकेन छ। किन भन्दाखेरि यो संविधान प्राप्त संविधान सभा मार्फत संविधान प्राप्त भइसके पछाडि को चाहिँ यो दोस्रो संविधान सभाको निर्वाचन पछाडि यो तपाईँहरूको दुईटा देशबीचको छलफल 1.5-2 वर्षदेखि अवरुद्ध छ। 3 वर्षभन्दा बढी समयदेखि त नेकपाको 2/3 मेजोरिटी झन्नै नजिकको चाहिँ नेकपाको सरकार छ तर उसले चाहिँ रुचि देखाएको छैन। त्यही अरुचिको कारणले गर्दाखेरि चाहिँ आज थप पीडा बोध गरिराख्नु पर्ने र चाहिँ हाम्रा चाहिँ अघि यहाँनिर अरू साथीहरूले भन्नुभएको जस्तो हाम्रा चाहिँ यो हाम्रो यो के भन्नुहुन्छ अनसनवाला हाम्रो साथी हुनुहुन्थ्यो ज्ञानराज राईजी सत्याग्रहवाला, उहाँहरूले भन्नुभएको जस्तो चाहिँ त्यो पीडा बोध र घरिघरि सत्याग्रह गरिराख्नु पर्ने र चाहिँ पीडा भएको कुरा व्यक्त गरिराख्नु पर्ने खालको अवस्था पनि चाहिँ सिर्जना भइराखेको कुरा पनि म यहाँले राख्न चाहन्छु। र म यो विषयमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपमा नेपाली कङ्ग्रेसले तपाईँहरूले उठाउँदै गर्नुभएको मुद्दाहरूमा आफ्नो चाहिँ तपाईँहरूसँग ऐक्यबद्धता जनाएको छ, जनाइरहनेछ र चाहिँ नेपाली कङ्ग्रेसले बेलायत सरकारलाई नेपाली जसरी बेलायत मात्र होइन इन्डियन आर्मीहरू हुनुहुन्छ, हाम्रो जहाँ साथीहरू भूतपूर्व गोर्खालीहरू हुनुहुन्छ र जहाँ लडाइँ लडिराख्नु भएको छ त्यहाँनिर दुईटा मुलुकहरूको बिचमा चाहिँ छलफल र संवाद गरिकन
उहाँहरूले चाहिँ यो हामीले कसैको दया मायाको भिख मागे पनि होइन हैन, त्यो मुलुकमा चाहिँ हामीले गरेको कन्ट्रिब्युसन र चाहिँ साँच्चै भन्ने हो भने त्यो बेलामा व्यक्तिले कसैको इच्छाले त्यहाँनिर जाने कुरो पनि थिएन। राज्य बीचमा चाहिँ गरिएको एकले अर्कालाई गरेको सहयोग र सद्भाव र त्यस अनुसार चाहिँ प्राप्त गर्नुपर्ने जुन मुलुकको निम्ति लडिएको छ त्यो मुलुकले त्यही मुलुकको निम्ति लड्नेका निम्ति विभेद गर्नु हुँदैन भन्ने एक सामान्य प्राकृतिक नियम पनि हो। यो नियमभित्र रहेर चाहिँ तपाईहरुले पाउनुपर्ने स्वाभिमान, यो स्वाभिमान तपाईहरुले सँगसँगै यो मुलुकले पाउने स्वाभिमान हो। त्यसका निम्ति चाहिँ नेपाली कांग्रेसले लड्छ र नेपाली कांग्रेस तपाईहरुसँग एकसाथ रहेको कुरा पनि म भन्न चाहन्छु। म त्यो तपाईहरुलाई भन्न चाहन्छु र भोलिको दिनमा मात्रै होइन, नेपाली कांग्रेस सत्तामा नभएर के भयो, प्रतिपक्षमा छौं, प्रतिपक्ष वेटिङ गभर्नमेन्ट हो र वेटिङ गभर्नमेन्टको चाहिँ एउटा जिम्मेवार कार्यकर्ताको रूपमा चाहिँ हामीहरु यो विषयमा हाम्रो छलफल हुन्छ र निश्चित रूपमा अघि चाहिँ भूतपूर्व गोर्खाजहरूको चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित संस्थाका चाहिँ प्रमुखहरू पनि चाहिँ अघि आफ्नो विचारहरू राख्नु भएको छ। उहाँहरूसँग चाहिँ पार्टीले छलफल गरिकन थप अगाडिका कार्यक्रमहरू र तपाईहरुलाई चाहिँ सहयोग पुग्ने या चाहिँ नेपाली कांग्रेसले दुईटा मुलुकको बीचमा छलफल र बहस गरेर टुङ्ग्याएर तपाईहरुको स्वाभिमानको रक्षाका निम्ति चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू निश्चित रूपमा जिम्मेवार भएर र जिम्मेवार राजनीतिक पार्टीको रूपमा अगाडि आउँछ। म यो तपाईहरुलाई चाहिँ राख्न चाहन्छु र यस विषयमा तपाईहरुले चाहिँ अरूले के गर्छन् त्यो म भन्न सक्दिनँ, तर नेपाली कांग्रेस तपाईहरुसँग एक छ, तपाईहरुसँग साथमा छ। म यो कुरा निश्चित रूपमा तपाईहरुलाई भन्न चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि यहाँनिर अघि वास्तवमा साह्रै राम्रा कुराहरू यहाँनिर आएको छ। डाक्टर सुमाया राईजी र हाम्रा चाहिँ रामप्रसाद राईज्यूका परिवार, हाम्रा नादमणि थुलुङज्यूको परिवार लगायत चाहिँ अब हाम्रो मान्य महेन्द्र कुमारीजी, हाम्रो चाहिँ राष्ट्रदायी लगायतका र धेरै हाम्रा चाहिँ अन्य अत्यन्तै महत्त्वपूर्ण साथीहरूले चाहिँ आफ्ना विचारहरू राख्नु भएको छ। मलाई वास्तवमा आज धेरै खुसी पनि लाग्यो। म आज तपाईहरुलाई लाग्यो होला म म्युट गरेर चाहिँ भिडियो अफ गरेर बसिराखेको थिएँ, यसको मतलब म कहीँ गएँ त्यसो थिएन। म बसेरै तपाईहरुलाई सुनिराखेको थिएँ किनभने मलाई रमाइलो लागिरहेको थियो आज तपाईहरुसँग यो चाहिँ झन्नै स्मृतिमा राखिराख्नुपर्ने त्यस्ता खालका ऐतिहासिक क्षणहरू जो विस्मृतिमा गयो भन्ने चिन्ताहरू जसरी व्यक्त भइरहेको थियो र बडो शालीनताका साथ जसरी व्यक्त भयो, मेरो लागि एउटा अपर्च्युनिटी पनि थियो। त्यही ढंगबाट चाहिँ मैले सुनिराखेको थिएँ र आज म भन्न चाहन्छु जस्तो चाहिँ त्यतिखेर एउटा कुरा अघि साथीहरूले त्यहाँनिर बोल्दाखेरि भन्नुभयो, मलाई लाग्छ सायद त्यो कुरो कसले भन्नुभएको थियो भन्दाखेरि हाम्रा नरेश कामाङज्यूले भन्नुभएको थियो। त्यतिखेर क्रान्तिवीरहरूले लडाईँ लडिसके पछाडि, प्रजातन्त्र प्राप्ति भइसके पछाडि त्यसको केही वर्षमै आदिवासी जनजातिहरूको चाहिँ उद्घाटनमा जानुपर्ने अवस्था किन सिर्जना भयो भन्ने गुणबाट पनि प्रश्नहरू उठाउनु भएको थियो। मलाई त्यो ढंगबाट त्यतिखेरको अवस्थालाई हेरिनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई किन भन्दाखेरि त्यो बेलामा हामी यो जाति त्यो जातिमा हामी विभाजित थिएनौँ। हो, निश्चित रूपमा हाम्रो समाज केही पुरातनवादी थियो, हाम्रो समाज साह्रै कन्जर्भेटिभ थियो, त्यो म मान्दछु। तर हाम्रो मनोभावनाहरू त्यति साह्रो स्खलित भइसकेको थिए र एउटा कुरा चाहिँ निश्चित रूपमा थियो त्यतिखेर के हो भन्दाखेरि प्रजातन्त्रको प्राप्ति भइसके पछाडि, मैले अघि पनि भने, प्रजातन्त्रको प्राप्ति पछाडि शासकहरूले हार स्वीकार गरिसकेको अवस्था थिए। जनताले जितिसक्दाखेरि पनि जनतालाई जितेको भनेर श्रेय दिने अवस्थामा राणाहरू पनि थिएन र त्यतिखेरको लडाईँमा राजाको निम्ति, राज संस्थाको निम्ति, संवैधानिक राजतन्त्रको निम्ति नेपाली कांग्रेसले खेलेको त्यो शहादत प्राप्त गर्ने ठाउँसम्मको भूमिका राजा त्रिभुवनको लागि त मनन योग्य थियो होला भन्दैछु मैले। तर अरू पुस्ताको लागि कति थियो त्यो त आउने दिनहरूले हामीलाई देखाइसकेको अवस्था हो। किनभने शासकहरू साह्रै छिटो शासन छोड्न पनि नचाहँदो रहेछन् र शासकहरूले चाहिँ हार स्वीकार गर्न बडो गाह्रो मान्दो रहेछ भन्ने कुराको दृष्टान्त हाम्रो नेपाली राजनीति पनि हो र नेपाली राजनीतिभित्र देखिएका प्रवृत्तिहरूको पनि हो। र त्यो भित्र चाहिँ हामीले प्राप्त गरेको प्रजातन्त्र र त्यो प्रजातन्त्रभित्र सबै जातिहरू समृद्धिको अभियानमा एकाकार भएर अगाडि बढोस् भन्ने मनोभावनाले
लाग्ने कुरालाई हामीले यो जात र त्यो जातसँग भनेर तुलना गर्नु राम्रो हुँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि यसलाई त्यो पाटोबाट बुझ्दा राम्रो हुन्छ। तर पछिल्लोचोटि आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ निश्चित रूपमा आज हाम्रो मुलुक आजको मिति छ। त्यतिखेरको जस्तो भन्नु न 2007 सालको हाम्रो क्रान्ति त आधुनिक नेपालको सुरुवात पनि त हो नि। हामीले आधुनिक नेपालको सुरुवात पनि हामीले त्यहाँबाट गर्यौं। आधुनिक नेपालको सुरुवात 2007 सालदेखि आज 77 भनेपछि झन्डै 70-71 वर्षसम्मको यो यात्रा हामी तय गरेर आइपुग्दाखेरि आज मुलुक हामीले कहाँनिर प्राप्त गरेछौँ भन्दाखेरि चाहिँ नि जाति, भाषा, धर्म, संस्कृतिको नाममा पृथक पृथक हुँदै पो छ कि या हुनुपर्ने आवश्यकता पो बोध गर्दैछ कि भन्ने ठाउँमा पुगिराखेका छौँ। हामी उल्टो गङ्गा बगेको जस्तो हैन, उल्टो चाहिँ नि तम्बर बगेको जस्तो चाहिँ नि अवस्थामा पुग्यौँ कि भन्ने लाग्छ त्यतिखेरको भन्दाखेरि आजको मितिमा। किन भन्दाखेरि यो हाम्रो चाहना थिएन। तर चाहिँ नि राज्यभित्र राज्यले गर्ने क्रियाकलापभित्र हैन, राज्यले चाहिँ हेर्ने दृष्टिकोणभित्र आफू चाहिँ नि कहीँ कतै छुटेको अनुभूति गर्छ भनेपछि ती अनुभूतिहरू कहीँ न कहीँ कुनै न कुनै रूपबाट अभिव्यक्तहरू हुन्छन्। त्यो अभिव्यक्त कहिले शालीनतापूर्वक अभिव्यक्त हुन्छन्, कहिले चाहिँ नि आक्रोश बोकेर व्यक्त हुन्छ। र त्यो आक्रोश कसरी थामथुम हुन्छ त्यसले व्याख्या गर्ला। तर आक्रोश खाली आक्रोशित हुनुको निम्ति मात्रै गरिन्छ भने त्यो आक्रोश चाहिँ नि विशुद्ध आफू केन्द्रित हुन्छ। त्यस्तै जस्तो मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो 2047 सालको संविधानलाई सार्वजनिक गर्दाखेरि हामीहरूले नै के भन्यौँ भन्दाखेरि यो 2047 सालको संविधान अपरिवर्तनीय छ र यो सबैभन्दा राम्रो कुरा हो, यसलाई परिवर्तन गर्नै पर्दैन भनेर हामीले नै भन्यौँ। किशुनजी हाम्रो चाहिँ तत्कालीन अन्तरिम प्रधानमन्त्री हुँदाखेरि उहाँ मार्फत यो सार्वजनिक भयो र त्यतिखेर यो संविधानमा पनि कहीँ कतै गुनासाहरू थिए। सबै जाति, भाषा, धर्म, संस्कृतिहरूले चाहिँ यो संविधानलाई आफ्नत्व महसुस गर्न नसकेको पाटो चाहिँ नि थियो। तर किन बोलिरहेको थिएन भन्दाखेरि 30 वर्ष पञ्चायती व्यवस्थाले दिएको पीडा हामी सँगसँगै थियो। फेरि त्यसले गर्दाखेरि 30 वर्षको पीडा बोध गरिराखेको बेलामा हामीले लडेर ल्याएको यो बहुदलीय प्रजातन्त्रको पुनर्प्राप्ति र त्यसभित्र हामीलाई नै व्यवस्थित गर्नका निम्ति बनाइएको संविधान भोलिको दिनमा सच्याएर लैजाउँला नि त भन्ने एउटा आत्मविश्वास पनि थियो। तर त्यो सत्ता प्राप्ति पछाडिको आपसी लुछाचुडीले गर्दा सत्ता प्राप्ति गर्ने लहरले जसरी चाहिँ नि छद विच्छद बनाइयो, संविधानमा चाहिँ नि संविधानलाई चाहिँ नि थप संशोधन र परिमार्जन गरेर आफू अनुकूल यो बहुदलीय प्रणाली अनुकूल या सबै जाति, भाषा, धर्म, संस्कृतिलाई सम्बोधन गर्ने ढङ्गबाट लैजानु पर्ने बेलामा त्यतातिर ध्यान नदिएर सत्ता प्राप्ति र सत्ता लुछाचुडीमा एकले अर्कालाई समाप्त पार्ने विपक्षीमा त छँदै थियो, आफै भित्र पनि जसरी त्यो खेल सुरुवात हो यसले चाहिँ नि साह्रै दुर्भाग्यपूर्ण अवस्था निम्ताइदियो। त्यसले गर्दाखेरि आज जसरी चाहिँ तपाईँको आज हामी यो 47 सालको संविधान भित्र पनि हामीले व्यक्त गरेका असन्तुष्टिहरू जसरी त्यसले चरम उत्कर्ष प्राप्त गर्दै गर्दै 62-63 सालको जनआन्दोलनसम्म आइपुग्यो, त्यो जनआन्दोलनमा वास्तवमा साह्रै धेरै कुराहरू चाहिँ नि हामीहरूले चाहिँ नि आन्दोलन मार्फत व्यक्त गरेका छौँ र त्यो आन्दोलन मार्फत व्यक्त गरिएका ती कुराहरूलाई मैले धेरै ठाउँमा भनेको पनि छु। अल्पसंख्यक सीमान्तकृत वर्गहरूको आवाजहरू, आदिवासी जनजाति, दलित, महिला, मधेसीहरूको आवाजहरू या अल्पसंख्यक सीमान्तकृत वर्गहरूको आवाजहरू क्रान्ति र आन्दोलनहरूले त्यसलाई मुखरित गरिदिन्छ। क्रान्ति र आन्दोलनबाट मुखरित भएका आवाजहरूलाई अल्पसंख्या र बहुमत, अल्पमत र बहुमतको तराजुमा जोख्नु मिल्दैन है भनेर मैले धेरै ठाउँमा भनेको छु। यसको अर्थ कसले कसरी लाउँछ मलाई थाहा छैन। समय सँगसँगै यसलाई बहसमा ल्याउँला, बहस गर्दै जाउँला, आउँला त्यो दिनहरू पनि। तर मैले कति भनेको छु भन्दाखेरि 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिहरू यो कुनै लहरमा प्राप्त भएको उपलब्धिहरू होइनन्। यो उपलब्धिभित्र जनताका मनोभावनाहरू छन्, जनताका चाहिँ हिजोको मितिसम्म दबिएर रहेका मनोभावनाहरू चाहिँ त्यो संविधान मार्फत चाहिँ सार्वजनिक भएका छन् र त्यो सार्वजनिक भएका मनोभावनाहरूलाई चाहे त्यो तपाईँले धर्मनिरपेक्षताको कुरा भन्नुहोस्, चाहे त्यो संघीयता भन्नुहोस्, चाहे लोकतान्त्रिक गणतन्त्र भन्नुहोस्, चाहे त्यो समावेशिता भन्नुहोस्, यो कुराहरूलाई
आजको मितिमा लहरमा कुनै एउटा व्यक्ति शासकको अकर्मण्यतालाई या पार्टी र त्यसका चाहिँ कार्यकर्ताहरूलाई या चाहिँ पार्टीले या चाहिँ नेतृत्वले गरेको अकर्मण्यताहरूलाई ढाकछोप गर्नका निम्ति आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई चाहिँ मोहरा बनाएर उम्किन चाहिँ पाइँदैन। यो यसमा छलफल र बहसहरू हुन्छन् आउने मितिहरूमा। र परिवर्तनका निम्ति सबसे पहिला भीष्म कस्तो खालको मान्छे हो भनेर जान्नका निम्ति भीष्मलाई प्रयोग गर्नुपर्छ। भीष्मलाई प्रयोगै नगरिकन भीष्मलाई गलत भनेर भन्छ भने त्यो त गलत कुरा हो नि। त्यस्तै हामीले प्राप्त गरेको उपलब्धिहरू राम्रो छ कि नराम्रो छ यसलाई हामीले व्यवहारमा लगेकै छैनौँ। संहिताले काम गर्छ कि गर्दैन? आज स्वयं चाहिँ के संघीय शासन सत्ताले प्रदेश र स्थानीय निकायलाई हेर्ने दृष्टिकोणमा सुधार हुन सकेको छैन भनेपछि संहिताका प्रति अमृत ठडाउनुकोले के अर्थ राख्दछ? धर्मनिरपेक्षताले सबै धर्मको सम्मान गर्छ कि कुनै धर्मलाई चाहिँ काखा र कसैलाई पाखा गर्छ? यो कुरो त उसले काम गर्छ गर्दैन हेरिसकेपछि नै थाहा हुन्छ। लोकतान्त्रिक गणतन्त्र साँच्चैमा राम्रो हो कि यो गलत हो यसलाई काम गर्न दिएपछि नै थाहा हुन्छ। समावेशिताले कामै नगरिकन समावेशिता गलत हो भनिन्छ भने त राम्रो कुरो भएन। त्यसले गर्दाखेरि आज जुन कोणबाट बहसहरू सुरु भइराखेको छ यो बहसले मुलुकलाई फेरि चाहिँ नि एउटा बुमर्याङमा पुर्याउँछ कि भन्ने खालको अवस्था चाहिँ नि सिर्जना भएको हो कि जस्तो लागेको छ। र त्यसलाई यो खालको चाहिँ नि पाटोबाट मुलुकलाई चाहिँ मुक्त गराउनको निम्ति हामीले चाहिँ 74 सालमा फेरि एउटा संविधान सभाको चाहिँ दोस्रो निर्वाचन हामीले पेश गर्यौं। र हाम्रो चाहना के थियो भन्दाखेरि नेपाली जनताहरूले 2/3 बहुमत चाहिँ नेपाली कांग्रेसलाई दिएको खण्डमा हामीले यो 62-63 सालको उपलब्धिहरू संस्थागत हामीले गर्छौं नै, सँगसँगै चाहिँ नि संघीय संरचनाको यो संघीय प्रदेश र स्थानीय निकायको यो तीनै चाहिँ संरचनाहरूलाई संस्थागत गरेर मुलुकलाई चाहिँ सबैको सबैलाई चाहिँ त्यहाँनिर समावेश गराएर समृद्धिमा या चाहिँ निर्णय तहमा सबैको समावेशितालाई चाहिँ आत्मसात गरेर मुलुकलाई समृद्धितर्फ लैजाने बाटो हामी प्राप्त गर्छौं भन्ने हाम्रो चाहना थियो। यद्यपि जनताले नेकपालाई चाहिँ आज झन्डै 2/3 बहुमत दिएर चाहिँ ठूलो पार्टीको रूपमा स्थापित गराइदिएको अहिलेको अवस्था छ। र आजको मितिमा मैले फर्केर हेर्दाखेरि मैले अघि सुरुमा भने साक्षात्को इतिहास फर्केर हेर्दाखेरि म गौरवान्वित हुन्छु। र त्यसपछाडिको दिनमा नेतृत्वहरूलाई जुन खालको चाहिँ एउटा जुन खालको अवस्था थियो मुलुकको, त्यो अवस्थामा तपाईँ हामी सबैले प्रजातन्त्र प्राप्तिका पुनर्प्राप्तिका निम्ति लडेका लडाइँहरू यो एउटा पाटो छ नेपाली राजनीतिक इतिहासमा। त्यसपछाडि आजको मितिसम्म आइपुग्दाखेरि नेतृत्वहरू जसरी चाहिँ समय सँगसँगै परिमार्जित र चाहिँ सचिँदै अगाडि आउनु पर्नेमा जसरी नेतृत्वहरू चाहिँ त्यही शासकीय एउटा चाहिँ तानाशाही शासक बन्ने चाहिँ जुन खालको प्रवृत्ति चाहिँ झन्झन हावी हुँदै गएको अवस्था देख्छु। यो पछिल्लो चोटि चाहिँ प्रधानमन्त्री केपी ओलीजीमा म त्यो खालको अवस्था चाहिँ निश्चित रूपमा मैले देखिराखेको छु अहिले। त्यो किन भन्दाखेरि यो अहिलेको नेकपाको सरकारले हामीहरूले यो संविधान जुन परिकल्पना अघि तपाईले यहाँ संविधानको कुरा उठाउनु भएको छ, यो संविधानमा तपाईहरु निश्चित रूपमा यो संविधानमा हामीले साह्रै धेरै छलफल बहसहरू गरेका छौं। सानोभन्दा सानो कोणबाट यसलाई हेरेका छौं। र सँगसँगै के पनि हो भन्दाखेरि यो यति धेरै छलफल र बहस गरेर यो संविधान सार्वजनिक भए तापनि यो संविधान आफैमा सर्वगुण सम्पन्न संविधान चाहिँ पटक्कै होइन। तपाईहरुलाई एउटा कुरा राम्ररी थाहा हुनु पर्दछ, यति त दुई चोटिको संविधान सभा, पहिलो त टोटली असफल भइगयो, झन्नै चाहिँ तपाई मुलुकलाई नै झन्नै समाप्त पार्यो। संवैधानिक रिक्तता र सत्ता नै राजनीतिक पार्टी सबै चाहिँ असफल। त्यसपछि चाहिँ कर्मचारीको हातमा चाहिँ तत्कालीन प्रधानमन्त्री कम्युनिस्टका प्रधानमन्त्रीले सुम्पिदिएका हुन् नि त खिलराज पाण्डेको खिलराजको हातमा। राजनीतिक पार्टीहरू सबैलाई असफल चाहिँ साबित गराइदिएर कम्युनिस्टका सबै प्रधानमन्त्रीहरू खिलराजजीलाई चाहिँ जिम्मा दिएर दोस्रो संविधान सभाको निर्वाचन मार्फत हामीहरूले चाहिँ मुलुकलाई फेरि एउटा ट्र्याकमा ल्याउने कोसिस गरेका हौं। र यो झन्नै 2/3 बहुमत नजिकको सरकार सत्ता प्राप्ति गरेर नेकपाले चाहिँ सत्ता सञ्चालन गरिसके पछाडि यो संविधानलाई उनीहरूले यो संविधानको चाहिँ पालना गरेर उनीहरू अगाडि बढ्नु पर्दथ्यो। किन भन्दाखेरि हामीले यो संविधानमा के कुराहरू हामी भनेका छौं भन्दाखेरि तपाईको
यो कतिपय त जेन्टलमेन एग्रिमेन्ट जस्तो पनि हो, यो भद्र सम्झौता पनि हो, यो त सम्झौताकै दस्तावेज हो यो संविधान। किन भन्दाखेरि 30, 31, 32वटा तत्कालीन कतिपय दर्ता भएका, कति दर्ता नभएका स्वतन्त्र पार्टीहरू, यी सबैका मनमा तपाईँले यसको तपाईँको यो प्रस्तावना हेर्नु हो भने थाहा पाउनुहुन्छ। यति लामो प्रस्तावना, त्यो पनि समाजवाद उन्मुख भनिदिएको छ, कसले के भनिदिएको छ। त्यतिखेरको अवस्था के थियो भन्दाखेरि संविधान सार्वजनिक गर्नुपर्ने अवस्था पनि थियो, किनभने संवैधानिक रिक्तताको अवस्था आउने छाँट देखिसक्यो। त्यसले गर्दाखेरि संविधानलाई सार्वजनिक गरेर संवैधानिक रिक्तताबाट मुलुकलाई जोगाउनका निम्ति पनि चाहिँ संविधान चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्ने पनि थियो। त्यसले गर्दाखेरि सबै यी पार्टी, वर्ग, समुदाय, जाति हरेकसँग सम्झौता गरेर भोलिको दिनमा चाहिँ यो संविधानलाई समयअनुसार परिमार्जन गर्दै जाउँला, सच्याउँदै जाउँला, संशोधन गर्दै जाउँला भन्ने खालको चाहिँ एउटा सम्झौता गरेर सार्वजनिक गरेको पाटो पनि थियो। र हामीहरूले एउटा कुरो के पनि थियो भन्दाखेरि चाहिँ नि यो संविधानभित्र बसेर हिजो हामीले 2047 सालदेखि झन्डै 1 दशकसम्म हामीले अभ्यास गरेको बहुदलीय प्रणालीभित्र देखिएको चाहिँ बिचैमा 4 वर्षभित्र 4वटा प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री परिषद गठन भइराख्नुपर्ने, पुनर्गठन भइराख्नुपर्ने, यो खालको अवस्थाबाट वाक्क दिक्क भइसके पछाडि एउटा स्थिरताको राजनीतिको परिकल्पना पनि थियो यो संविधानभित्र। तर यो संविधानभित्र स्वयं झन्डै 2/3 बहुमत प्राप्त भएको सरकारले, नेकपाको सरकारले जसरी चाहिँ हठात चाहिँ यो संविधानको चाहिँ असंवैधानिक व्याख्या गरेर जसरी चाहिँ हठात यो कदम चाल्यो, यसले आज फेरि मुलुकलाई चाहिँ घुमिफिरी रुम्जाटार भनेको जस्तो गरेर घुमिफिरी हामीलाई त्यही ठाउँमा चाहिँ ल्याइ पुर्याइदिएको अवस्था छ। र चाहिँ मुलुक फेरि चाहिँ यो असंवैधानिक क्रियाकलापले मुलुकलाई चाहिँ थप आक्रान्त बनाइदिएको अवस्था चाहिँ छ। अब यही भित्र चाहिँ हामीहरू आज संवैधानिक यो असंवैधानिक कदमको विरुद्धमा नेपाली कांग्रेस आज सडकमा पनि छौँ। हामीहरू चाहन्छौँ कि आज नेपाली कांग्रेसले चाहिँ सडकभित्रबाट यो असंवैधानिक कदमको विरोध गर्दै गर्दाखेरि हामी यसको चाहिँ संवैधानिक अदालतले यसको चाहिँ न्यायिक निरूपण गरोस् र यसको संवैधानिक व्याख्या गरोस् र केपी ओलीले चालेको असंवैधानिक कदमलाई चाहिँ यसको व्याख्या गरेर मुलुकलाई चाहिँ अप्ठ्यारोबाट मुक्त गराओस् र चाँडोभन्दा चाँडो चाहिँ संवैधानिक एउटा चाहिँ व्याख्या सार्वजनिक होस् भन्ने हाम्रो चाहना छ। र आज हामी सडकमा छौँ। हामी एउटा कुरामा के कुरा, अब हुनु त नेपाली कांग्रेसभित्र पनि चाहिँ दुविधायुक्त अभिव्यक्तिहरू सार्वजनिक भएको भनेर साथीहरूले आफ्ना कुराहरू भनिराख्नु भएको छ, कार्यकर्ताले भनिराख्नु भएको छ। तर एउटा कुरामा के तपाईँहरूले हामी स्पष्ट हुनुपर्दछ भन्दाखेरि नेपाली कांग्रेस डे 1बाट जुन बेला केपी ओलीले यो असंवैधानिक कदम चालेको छ त्यही मितिदेखि यो असंवैधानिक हो, यसको लागि हामी चाहिँ सडकमा छौँ र यसको सर्वसत्तावादी सोच, अधिनायकवादी सोचको विरुद्धमा नेपाली कांग्रेस चाहिँ आन्दोलनमा छ र असंवैधानिक कदम हो, यो प्रतिगमन हो भनेर हामीले भनिसकेका छौँ। यसमा दुविधा मान्नुपर्ने कुनै कुरा कारणै छैन। तर एउटा कुरा सत्य के पनि हो भन्दाखेरि हामी बीपी कोइरालाका अनुयायीहरू पनि हो। हुनुको निम्ति त आफ्नो आफ्नो ढङ्गबाट बीपी कोइरालालाई चाहिँ व्याख्या गर्ने, व्यक्त गर्ने चलन पनि हामी भित्र छ। खैर जसले जसरी व्याख्या गरे तापनि मेरो स्मृतिको बीपी कोइराला आजको मितिमा मैले आज यो 7 गतेको दिन मैले सम्झिँदै गर्दाखेरि उहाँलाई 7-8वटा सङ्गीन मुद्दाहरू हुँदै गर्दाखेरि पनि पञ्चायती कालमा त्यो पञ्चायती अदालतभित्र पनि उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि अघिल्लाको अदालतको 4 किल्लाभित्र न्यायको अवसान नहोस् भनेर उहाँले चाहिँ अदालतमाथि भरोसा व्यक्त गरिराख्नु भएको थियो। त्यो अदालत जुन अदालत चाहिँ पञ्चायती 19 सालको संविधान मार्फत पञ्चायती व्यवस्थाको चाहिँ निर्दलीय पञ्चायती संविधानभित्र संरचना गरिएको अदालत र त्यसको शिरमा राजालाई राखेर परिकल्पना गरिएको अदालत, त्यो अदालतभित्र पनि बीपी कोइरालाले भरोसा व्यक्त गरिराख्नु भएको थियो भनेपछि आजको अदालत 7 सालभन्दा अगाडिको एजेन्डा हाम्रो संविधान सभा, त्यो संविधान सभाको निर्वाचन गराएर संविधान सभा मार्फत बनाएको संविधान र त्यो संविधानभित्र हामीले परिकल्पना गरेको संरचना गरेको अदालत र यो अदालतमाथि हामीले भरोसा नगरेर हामीले सडकलाई मात्रै भरोसा गरेर हिँड्नुपर्छ, यो मलाई उचित लागिराखेको कुरो होइन। र असंवैधानिक कदमको व्याख्या सडकबाट या कार्यकर्ताले या पार्टी या नेतृत्वले असंवैधानिक कदमको व्याख्या गर्दैन। संविधानभित्र देखा परेको खामियतहरूको व्याख्या पार्टी, सडक र कार्यकर्ताले गर्ने होइन।
संविधानभित्र देखिएको असंवैधानिक, हामीले असंवैधानिक कदम भनिसके पछाडि संविधानभित्र असंवैधानिक भएको छ केपी ओलीले गरेको छ भने असंवैधानिक कदमको व्याख्या गर्ने जिम्मा पनि संवैधानिक अदालतको हो। र संवैधानिक अदालतले व्याख्या गरिसके पछाडि त्यो संवैधानिक अदालतले व्याख्या गरेको विषयवस्तुमा नेपाली कांग्रेस एक भएर अगाडि बढ्छ भन्ने कुरामा अब दुविधा पालिराख्नुपर्ने जरुरत पनि मैले देखिराखेको छैन। यद्यपि हामी बीचमा केही दुविधाहरू देखिएको जस्तो छ, तरै पनि म यहाँ भन्न चाहन्छु आज हामी सबैले के भनिराखेका छौँ भन्दाखेरि संवैधानिक अदालतले संवैधानिक व्याख्या गरेर एउटा न्यायिक निरूपण गरोस् र संसद पुनर्स्थापना गरोस् भनेर हामी सबैले भनिराखेका छौँ। हामी संसद पुनर्स्थापनै चाहन्छौँ, किन संवैधानिक व्याख्या गरेर केपी ओलीले जुन असंवैधानिक कदम चाल्ने कोसिस गरेको छ र चाहिँ यो जुन खालको चाहिँ प्रतिगमनतर्फ मुलुकलाई धकेलिदिएको छ यो सच्याएर जाओस् भन्ने हाम्रो चाहना हो। यसमा चाहिँ हामीले दुविधा पारिराख्नु पर्ने जरुरी छैन र नेपाली कांग्रेस संसद पुनर्स्थापनाको संवैधानिक अदालतबाट यो असंवैधानिक कदमको चाहिँ सच्याएर व्याख्या गरेर असंवैधानिक यो संसद पुनर्स्थापना गर्छ भने सदनभित्रबाट केपी ओलीसँगको उनको असंवैधानिक कदमको हामी हिसाब किताब ल्याउँला र मध्यावधि निर्वाचनको फैसला गर्छ भने जनताको घर आँगनबाट निर्वाचनको मैदानबाट हामीहरू यसको चाहिँ हिसाब किताब हामी लिन्छौँ। यो पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। यो बीचमा हामी जाँदै गर्दाखेरि निश्चित रूपमा संसद पुनर्स्थापना भयो भने पनि हामी केन्द्रीय समितिको बैठक बसेर संसद पुनर्स्थापना सदनभित्र बसेर कसरी जाने भन्ने किसिमको छलफल र बहस हामी निश्चित रूपमा गर्छौँ र निर्वाचनमा जाने भयौँ भने पनि निर्वाचन जाने या त्यस विषयमा के हो भनेर पनि हामी केन्द्रीय समितिबाट हामी छलफल र बहसहरू गरेर टुङ्ग्याउँछौँ। आगामी यात्राहरू चाहिँ अगाडि बढ्नेछन्। म यस विषयमा के मात्रै भन्न चाहन्छु भन्दाखेरि आज नेपाली कांग्रेस यो त्यसमाथि पनि हामी प्रतिपक्ष जो छौँ, आज प्रतिपक्ष भएको नाताले पनि हामी यो सत्ता पक्षले गरेको यो चाहिँ लहर असंवैधानिक कदमको यो दुई पाटोबाट आज निश्चित रूपमा नेपाली कांग्रेसको दुईटै हातमा लड्डु छ। यसमा कुनै दुविधा मान्न पर्ने जरुरतै छैन र चाहिँ प्रतिपक्षले सत्ता पक्षलाई हराउनको निम्ति दुवै हातमा भएको लड्डुको एउटा हात फ्याँक्नुपर्छ भन्ने कुरालाई म विश्वासै गर्दिनँ। संसद पुनर्स्थापना हो भने सदनभित्रबाट, मध्यावधि निर्वाचन सदर गर्छ भने निर्वाचनको बाटोबाट हामीहरू चाहिँ यिनीहरूसँग हिसाब किताब लिन हामी तयार भएर बसेका छौँ। तर हामीलाई चिन्ता कहाँनिर भन्दाखेरि आज जसरी निर्वाचन आयोगले जसरी चाहिँ एउटा निष्पक्ष ढङ्गबाट फैसला सुनाउनु भन्दाखेरि पनि दुईटै पार्टीको चाहिँ अभिभावकको रूपमा या नेकपाको चाहिँ स्कुल विभाग जस्तो भएर एउटा समिति जस्तो भएर जसरी चाहिँ उहाँ क्रियाकलाप गरिराखेको छ निर्वाचन आयोगले, त्यसमा हामीलाई शङ्का छ। निर्वाचन आयोगले आज चाहिँ त्यो ढङ्गको चाहिँ जुन खालको क्रियाकलाप गरिराखेको छ त्यसमा हामीलाई चाहिँ शङ्का लागिराखेको छ र त्यसमाथि चाहिँ फेरि जसरी चाहिँ आज तपाईँहरूले देखिराख्नु भएको छ जताततै सरकारी नेकपा र चाहिँ गैर सरकारी नेकपाहरूको नौटङ्की हामीहरू देखिराखेका छौँ। आफै बोक्सी भएका छन्, आफै झाँक्री भएका छन् र चाहिँ जताततै सर्वत्र चाहिँ जनताले तिरेको करबाट चाहिँ मान्छेको भिड जम्मा गरेर मुलुकलाई चाहिँ अस्तव्यस्त तुल्याइराखेका छन्। यसले चाहिँ थप चाहिँ एउटा चाहिँ चिन्ता चाहिँ सिर्जना गरिदिएको छ र यसबाट चाहिँ मुलुकलाई निकालेर एउटा कुरा हामीले के पनि बुझ्नु पर्ला जस्तो लाग्छ भने जस्तो विघटित प्रतिनिधि सभा अर्थात् प्रतिनिधि सभा दुईटा कारणले मात्रै यो चाहिँ गठन हुन सक्ला। एउटा चाहिँ संसद पुनर्स्थापना भएर, अर्को चाहिँ तपाईँको निर्वाचनबाट। यही दुईटा बाटो प्रतिनिधि सभा गठन हुने। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना भने ती भित्रबाट होइन भने त निर्वाचनमा गएर हामीहरूले चाहिँ अहिलेको हकमा नेपाली कांग्रेसलाई सबभन्दा बढी राम्रो नेपाली कांग्रेस व्यक्तिगत रूपमा कसलाई फाइदा हुन्छ कसलाई बेफाइदा हुन्छ म यो हेरिराखेको छैन। तर आज निर्वाचनले नेपाली कांग्रेसलाई निश्चित रूपमा फाइदा छ र नेपाली कांग्रेस आज निर्वाचनमा जानुपर्छ भनेर जनताहरूले पनि त्यो खालको अभिव्यक्ति गरिराख्नु भएको छ कार्यकर्ताहरूले र त्यो ठाउँमा पुग्नका निम्ति सबै हामीहरूले चाहिँ सबैले चाहिँ एक भएर पार्टीभित्र एक मत राखेर चाहिँ एउटा निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अब धेरै म तपाईँहरूको समय नलिकन अघि थुप्रै साथीहरूले चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ। म उहाँहरू सबैको कुराहरूलाई हार्दिक सम्मान गर्दै
भोलिको दिनमा पनि हामीहरू यसलाई जसरी आज बुद्धु र गोर्खाहरूले गर्नुभएको भूमिकाको विषयमा र चाहिँ नेपाली कङ्ग्रेस र राज्यले संस्थागत रूपमा हेर्न नसकेको विषयमा र चाहिँ अहिले बुद्धु र गोर्खाहरूले चाहिँ तलब भत्ता र सुविधाको निम्ति र आफ्नो स्वाभिमानको निम्ति भोग्नु परिराखेको पीडाको सम्बन्धमा जसरी संस्थागत सम्बोधन भएन भन्ने खालको चाहिँ पीडा बोधका साथ तपाईँहरूले आफ्नो अभिव्यक्तिहरू राख्नुभएको छ। यो अभिव्यक्तिका प्रति हामी निश्चित रूपमा गम्भीर छौँ र यो केन्द्रीय कार्य समितिमा छलफल भएकै छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, केन्द्रीय कार्य समितिमा छलफल भएकै विषय हो, छलफल हुन्छ पनि र अब पनि हुन्छ र चाहिँ यसमा नेपाली कङ्ग्रेसले अघि भने तपाईँहरूले चाल्नु भएको स्वाभिमानको पक्षमा तपाईँहरूलाई परेको पीडा चाहिँ पीडामा जसरी तपाईँहरू चाहिँ सार्वजनिक भइराख्नु भएको छ युकेमा, कहिले अनसन बसेर कहिले आन्दोलनको रूपमा, यी सबैमा नेपाली कङ्ग्रेस तपाईँहरूको साथमा छ। तपाईँहरूसँग चाहिँ नेपाली कङ्ग्रेस संस्थागत रूपमै तपाईँहरूको चाहिँ साथमा रहेको कुराहरू म यहाँ राखेर पुनः एकचोटि आज प्रजातन्त्र दिवस, निश्चित रूपमा आज हामीले लोकतान्त्रिक गणतन्त्र नेपालको कल्पना जसरी जुन भाषाबाट यो विषयमा हामीले व्यक्त गरे तापनि यसको निब बनेको 2007 साल नै हो। प्रजातन्त्र दिवस यो फागुन 7 गते नै हो। यसले चाहिँ तपाईँ हामीलाई थप अहिलेको मुलुकको यो अप्ठ्यारोमा थप एक भएर कङ्ग्रेस चाहिँ झन् सबल भएर एक ठाउँमा उभिएर अगाडि बढ्ने प्रेरणा हामीलाई सदैव मिलोस्। र म फेरि पनि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, आज यति राम्रो कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्नुभएको छ, यति धेरै चिन्ता व्यक्त गर्नुभएको छ र सँगसँगै म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले हाम्रो प्रदेश, हाम्रो जनसम्पर्क समितिहरू कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि मुलुकभित्रको पार्टीहरू भन्दा पनि साह्रै धेरै पार्टी जनसम्पर्क बाहिर प्रदेशमा भएको जस्तो अनुभूति मलाई हुन्छ। मैले धेरै ठाउँमा मैले भनेको छु, युरोपका साथीहरूलाई पनि मैले भनेको छु, कहिलेकाहीँ चाहिँ युरोपमा जाँदाखेरि त्यहाँका साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि यस्तो लाग्छ कि म कुन दुनियाँमा आए जस्तो लाग्छ कि बरु नेपालभित्र त जस्तो पार्टीकै कुरा गर्नुहुन्छ भने जम्मा जम्मी आधिकारिक 3टा गुट छ नेपाली कङ्ग्रेसको। मैले पार्टीभित्रको कुरा गर्दाखेरि होइन, अब उपगुटहरू कति छन् त्यो त मैले मेरो चासोको कुरो भएन। म अनुशासन समितिको संयोजक भएको नाताले कहिलेकाहीँ मैले आधिकारिक गुट म चिन्दछु, आधिकारिक गुट। अब त्यो आधिकारिक गुट 3टा पछि त्यो गुटभित्रको उपगुट कति छन् त्यो मेरो चासोको कुरो भएन। यद्यपि तर परदेशमा गयो भने मलाई लाग्छ त्यो आधिकारिक गुट भन्दाखेरि 20औं गुणा बढी गुट त परदेशमा छ, जनसम्पर्क समिति व्यक्ति पछि गुट बनाएर बस्नु भएको छ। र के स्वाद आउँछ मलाई थाहा छैन, तर एउटा स्वाद चाहिँ तपाईँहरू जति विभाजित हुनुहुन्छ, जति गुट उपगुटमा विभाजित हुनुहुन्छ, स्वाद चाहिँ नि हामीहरूलाई नै हुन्छ। यहाँ तपाईँहरूको मुलुकको, आफ्नो मुलुकको मातृ संस्थाका हामी जो आफूलाई नेता, तपाईँहरूले नेता भन्नुभएको छ, यी नेताहरूलाई किन स्वाद हुन्छ भन्दाखेरि तपाईँहरू जति विभाजित हुनुहुन्छ उति प्रदेश घुम्ने मौका त हामीहरूलाई प्राप्त हुन्छ। एउटालाई बोलाएपछि अर्कोलाई झ्वाक चल्छ, अर्कोलाई बोलाउनु पर्यो, अर्कोलाई बोलाएपछि अर्कोलाई झ्वाक चल्छ, अर्कोलाई बोलाउनु पर्यो। त हामी सबैलाई प्रदेश घुम्ने, युके घुम्ने रहर कसलाई हुँदैन, हेर्नुहोस्, युरोप घुम्ने रहर कसलाई हुँदैन। अनि तपाईँहरू विभाजित भइदिएपछि हामी सबैलाई युके घुम्ने पनि भयो। अब हेर्नुहोस् है कस्तो स्वाद भन्दाखेरि नेपालबाट ठ्याक्कै ओर्लिने साथ तपाईँहरू फुलमाला र खादा लिएर उपस्थित एयरपोर्टमा, अनि घाँटीभरि खादा र माला लिएर एयरपोर्टबाट निस्किया मान्छे फर्किँदाखेरि तपाईँहरूले दिएको उपहार सहित खादा र माला लगाएर बिदा हुनुपर्ने। त्यस्तो सुविधा प्राप्त भएपछि तपाईँहरू फुटिरहेको त नेताहरूले देख्नै चाहन्छन् नि। तर तपाईँहरूले नै फुट्नु भन्दाखेरि पनि साथीहरू त प्रदेशको साथीहरू एक ठाउँमा बसेर होइन, एक ठाउँमा बसेर चाहिँ पार्टीभित्र आफ्नो आन्तरिक मातृ पार्टीभित्र देखा परेका अप्ठ्याराहरू, नेता बिचमा भएका अविश्वासका खाडलहरू कसरी पूर्ण सकिन्छ। किनभने तपाईँहरू त सभ्यता बोकेको ठाउँमा हुनुहुन्छ, युरोप युकेहरू भने त सभ्य ठाउँहरू, यसभित्रबाट चाहिँ सभ्यता सिकेको अन्य पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूमा त्यो खालको एउटा चाहिँ पनि आओस्, यो फागुन 7 गतेले तपाईँहरूलाई त्यो पनि दियोस्। म यही शुभेच्छा प्रकट गर्न चाहन्छु र तपाईँहरू सबैलाई म यहाँ अरू साथीहरूको नाम पनि म लिउँ, जस्तो आज तपाईँहरू 15-16 जनाले बोल्नुभयो। मैले अघि केशबहादुर गुरुङ दाई तर्क जाउँ मैले कुरा गरिहालेँ, डाक्टर सुनमाया राईजी, अनि हाम्रो नरेश काम्बाङजी, राजेन्द्र पुडसाइनीजी, हाम्रो शिवजी त्यतिकै राम्रो बोल्नुभयो, हाम्रो गङ्गाधरजी युरोपको प्रतिनिधि हुनुहुन्छ, अनि हाम्रो ज्ञानराज राईजी मैले अघि नाम लिएँ उहाँ। त्यस पछाडि अन्य हाम्रो रामप्रसाद फाउन्डेसनजीका हाम्रो सुशीला राईजी, उहाँको विषयमा वास्तवमा धेरै राम्रो कुराहरूले उहाँहरूले सुनाउनु भयो। अनि नारद मुनि थुलुङज्यूको परिवारबाट हाम्रो रोजी राईजीले पनि आफ्नो अभिव्यक्ति राख्नुभयो, साह्रै खुसी लाग्यो।
र चाहिँ अब हाम्रो प्रेम तथा मगर ज्यूको अनि ओम गुरुङज्यू अनि अब उहाँहरू त हाम्रो जिउँदो शहीदहरू हुनुहुन्छ। त्यस पछाडि दीपक भाइ जो वास्तवमा उनले तेह्रथुमको कथा गरेर त्यो पुरानो यादहरू पनि दिलाउनु भयो। त्यतिखेर चाहिँ उहाँहरू जस्ता धेरै साथीहरू जो आज यति राम्रो चाहिँ युकेमा बसेर हाम्रा चाहिँ दाजुभाइहरूको निम्ति आफ्नो ज्ञानले सहयोग गरिराख्नु भएको छ, वकालत गरेर त्यहाँका साथीहरूलाई साथ दिइराख्नु भएको छ। यो अत्यन्तै राम्रो कुरा हो र यसको लागि तपाईँहरू जस्तो साथीहरू जो म तपाईँहरू त्यो बेलाको साथीहरूको एउटा त्यो छ, कतिपय साथीहरू हुनुहुन्छ त्यतिखेरकै साथीहरूको जमातबाटै हुर्किएका अहिलेका युवा पुस्ताहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यी सबै साथीहरूले अत्यन्तै राम्रो कुरा राख्नु भएको छ। म तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यहाँ त थुप्रै हाम्रा चाहिँ यो क्रान्तिवीरहरू हुनुहुन्छ। यद्यपि आज ब्यानरमा तपाईँहरूले जसको जसरी गरे भने भूतपूर्व सैनिकहरूको नाम लिएर ब्यानरमा चाहिँ उहाँहरू राख्नुभयो। कतिपय साथीहरू छुट्नु भएको होला होइन। अब यति धेरै क्रान्तिवीर नेताहरू हुनुहुन्छ हाम्रा चाहिँ क्रान्तिवीरहरू, उहाँहरूलाई सम्झिने आज जुन काम गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रा चाहिँ ओम बहादुर श्रेष्ठज्यू शिवको पिताजी हुनुहुन्छ, उहाँहरू हाम्रो चाहिँ पुराना हाम्रा लडाकुहरू, हाम्रो जिउँदा शहीदहरू हुनुहुन्छ। जस्तो चाहिँ हाम्रो एलबी गुरुङज्यू लगायतका सबैलाई मेरो सम्मान छ, नमन छ। र तपाईँहरू सबैलाई यस्तो खालका काम आपसमा इन्टरेक्सन गर्नु होला। र चाहिँ मैले अघि पनि भने यी सबै गर्दै गर्दाखेरि त्यो आफ्नो यता मुलुकमा भएको भन्दाखेरि पनि 4 गुणा 10 गुणा बढी गुटहरू बनाएर नबसिकन समग्रमा चाहिँ पार्टीको उन्नतिको निम्ति होइन, पार्टीमा भएका खामियतहरू केही छ भनेपछि त्यस्ताहरूलाई चाहिँ सम्बोधन गर्नका निम्ति तपाईँहरू परदेशमा बस्नेहरूले चाहिँ एक भएर आफ्नो अभिव्यक्तिहरू सल्लाह सुझावहरू दिनुभयो भने त्यसले राम्रो नै हुन्छ। र अब हाम्रोतिर त अब रात परिगयो, मैले त गुड नाइट भने, तपाईँहरूकोमा के भइराखेको छ होइन। तपाईँहरू पनि अब पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विचार राख्नुहुनेछ। र यति भनेर पुनः तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।